नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति संघ सभाका अध्यक्ष ज्यू तथा उपस्थित अन्य साथीहरू, यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 जुन महामारी सेकेन्ड भेरिएन्टले हामी अहिले पीडित छौँ, सबै हामी योसँग जुधिरहेका छौँ, यसबाट हामी आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने उद्देश्यका साथ युनाइटेड वर्ल्ड स्कुल नेपाल भन्ने संस्था जुन शिक्षा क्षेत्रमा विगत 5 वर्षदेखि संखुवासभा जिल्लामा उपस्थित जनाएको छ र आफ्ना गतिविधि अघि बढाइरहेछ। उक्त संस्थाबाट र विशेष गरी संस्थाका कन्ट्री डाइरेक्टर सूर्य कार्की, जो संखुवासभाका एउटा युवा प्रतिभा हुनुहुन्छ, उहाँले यस संखुवासभा जिल्लामा हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरू जो सबैभन्दा अगाडि गएर सत्य तथ्य समाचार कलेक्सन गर्न जानुपर्ने र यो कोभिडको बेला यस्तो एउटा जोखिम बनेर पनि उहाँले आफ्नो कार्य गरिराख्नुपर्ने भएकोले उहाँहरूको उक्त कार्यलाई सहजता होस्, केही सरलता होस् भन्नका लागि र यो कोभिड-19 उहाँहरूको पनि जीव सुरक्षित रहोस् र उहाँहरूले सत्य तथ्य समाचार सम्प्रेषण गर्न सक्नुहोस् भन्ने कामनाका साथ युनाइटेड वर्ल्ड स्कुल नेपाल UWS नेपालबाट सानो सहयोग हामी आज हस्तान्तरण गर्न जानेछौँ। त्यसमा हामीले यो सर्जिकल मास्क 10 प्याकेट छ, हामीसँग यो N95 मास्क 90 प्याकेट छ, एउटा प्याकेटमा 10 वटा छ, अनि हामीसँग यो भाइजर सहित फेस सिल्ड 50 प्याकेट छ, स्प्रे सानो सेनिटाइजर 40 वटा छ, हामीले अहिले यति नै सहयोग गर्न सक्यौँ र एउटा थर्मल गन हामीले यति आज हस्तान्तरण गर्न जाँदैछौँ। हस् धन्यवाद हाम्रा युनाइटेड वर्ल्ड स्कुल नेपाल संघ सभाका संयोजकज्यूलाई, र जुन यो अहिले जुन कोभिडको महामारीमा नेपाल पत्रकार महासङ्घलाई आफ्नो जुन यो जिल्लामा समाचार सङ्कलन सम्प्रेषण गरिरहँदा आइपर्ने कठिनाइ आइपर्ने समस्याका लागि अहिले जुन कोभिडसँग जुधिरहनु परेको अवस्थामा चाहिँ यो कोभिडबाट बचाउनको लागि जुन युनाइटेड वर्ल्ड स्कुल नेपाल संघ सभाले नेपाल पत्रकार महासङ्घलाई जुन सम्झेको छ, संखुवासभा जिल्लाका सम्पूर्ण पत्रकारलाई सम्झेको छ, यसको लागि म नेपाल पत्रकार महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण संखुवासभा जिल्लाको टिमको तर्फ पत्रकारको टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यो सामग्री सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसै क्रममा हामीले जुन युनाइटेड वर्ल्ड स्कुल नेपालले जुन सहयोग गरेको छ यसको सराहना गर्दै उहाँलाई यो हामीले एउटा धन्यवाद पत्र पनि म लिइदिन भन्न उहाँहरूलाई म हार्दिक अनुरोध